साथी हो आज चाहिँ डे 2 हो अनि आज चाहिँ हामी कपाल काट्न जाँदैछु हो सुकियामा अन्त यो चाहिँ हामीले गुराँस पुरा टिपेको छ आज हेर्नुहोस् है गुराँस छ चाँप छ हो अनि गुराँस चाहिँ काँचो पनि खाँदा हुन्छ नि काँचो खाइन्छ खोकीहरूको लागि क्या यसरी हजुर क्या टेस्ट अब तितो तितो तर मिठो हुन्छ नि त टेस्टै खाइसकेको चाहिँ राम्रो हुन्छ अर्कै खालको टेस्ट चाँप छ हो गुराँस दुईपट्टि अब यहाँदेखि चाहिँ म चाहिँ अब पल्टनी भएर हिँडेको हो ल माथि भेटौँ भुइँभरि गुराँस बोटमाथि यतातिर चाहिँ यस्तो घरहरू रहेछ हामी चाहिँ माथि जानुपर्छ डल्लै चाहिँ यसले बनेको टिकको धुप्पीको यहाँनिर पनि सानोडे मजाको घर रहेछ अन्त यो चाहिँ पुरानो थियो यो चाहिँ पहिला जस्तो थिएन कि यो चाहिँ रेनोभेट गरेको रहेछ यो चाहिँ अरूको फुल यति जग्गा चाहिँ मजाको रहेछ मतलब यो जग्गा चाहिँ अब हुन्छ नि बिचमा बाटो चाहिँ अन्त साइड साइडमा ठुल्ठुलो रुखहरू सानो सानो रुखहरू यहाँ अगाडि चाहिँ यस्तो छ यो केक चाहिँ मजाले काटेर बनाएको रहेछ बाटो चाहिँ केक चाहिँ होइन कि अन्त यो वारिपरि देख्दै गरे चाहिँ यो सबै चाहिँ उनीभरि र ठुल्ठुलो उनीभरिमा यहाँभित्र चाहिँ चितुवाहरू बस्छन् फेरि साथी सो अलवेज स्टे अलर्ट इन दोज टाइप अफ प्लेसेस कि बिफोर यु गो है अन्त यस्तो जग्गातिर चाहिँ अझै सतर्क हुनु होइन त्यो जग्गा बसेको हुन्छ यहाँ चाहिँ सेतो माटो लगेको थियो सेतो माटो लगेको के लाग्यो माटो त होइन तर फर्स्टको माटोहरू उता देख्दै गरेको चाहिँ माने
चाहिँ अब हामी यही उकालो होला यही उकालो जानेछ यता चाहिँ हाम्रो मेन मिठो सलक्कै भएर बसिरहेछ हामी चाहिँ तलबाट आएको हो यस्तो तलबाट आएको अब चाहिँ अलिकति चाहिँ यस ब्रो हाई गर्दै हाई हाई कपाल गाई हामी चाहिँ कपाल काट्दो केटाको है यति राख मेरो पनि हुन्छ कपाल अहिले 5 तारिक 5 आज यो बाटो त अन्दाजमा हुन्छ नि अङ्कल कोही बेला यो बाटो बेसी फगी लागेर क्या अन्दाजमै आफ्नो साइड हिँडे केटै है ए अझै त्यो बेलुकातिर झन् कस्तो हुन्छ है फकिला आम्मामा नयाँ ड्राइभरहरू त ठोक्काउँछ होला हजुर एक त सानो बाटो गोलाई त्यही माथि नदेख्ने र त उहीँ आइरहेको हुन्छ तिनीहरू है हामी चाहिँ दार्जिलिङ आइपुग्यो हो अन्त अब बाँकुरा डिस्ट्रिक्टको साथीहरू भेट्यो दाजुहरू हेलो आप लोग को फिर मिलेंगे ठीक है भाई जी पूरा सर्च करना ठीक है नाम अच्छा मेरा प्रभाकर है उनका शुभम थापा साथीहरूबाट ट्रिट हामीलाई चाहिँ हम लोग को ट्रिट यो चाहिँ दार्जिलिङको पुलिस स्टेसन हो इट्स लाइक मलाई कस्तो देख्छ हेर त देख्छ हामी चाहिँ आइपुग्यौँ अब यहाँ हो तल यता जानुपर्छ हामी चाहिँ अनि जति देख्छ मलाई देख्छ अरे बाबाले देख्दैछ देख्छ अब चाहिँ ओह्रालो जाने हामी होइन अहिले हेर्दै गर साथी हो होइन बल्ल आइपुग्यो हामी दार्जिलिङ है भयो हामी चाहिँ आइपुगेको छौँ अब हामी जहाँ आइपुग्नु थियो दार्जिलिङको होइन अन्त यहाँदेखि चाहिँ तल एनसिसी अन्त यहाँ माथि चाहिँ उयो रहेछ थर्ड बिहान फर्स्ट गोर्खा लेखेको थियो त्यो रहेछ अन्त यता चाहिँ दार्जिलिङ पऱ्यो यता देखाउँ त दार्जिलिङ के देख्दैन म चाहिँ अब सुर्न त बेताल भएर ओह्रालो लगेको साथी हो तल भेटौँ ल ल बाई अन्डाहरू बनाएर खान्छ हुन्छ परे धीरज इधर ये चाबी लगा के रखना ठीक है पानी के ड्रम में Then this hey rapper Messi colors na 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 Never been I love that